भोलि बिहीबार काठमाडौँ उपत्यकामा अत्यावश्यक अवस्थामा मात्र सवारी साधन लिएर निस्कन ट्राफिक प्रहरीले अनुरोध गरेको छ। भोलि राष्ट्रिय युवा संघ नेपाल र दुर्गा प्रसाईले उपत्यकाका विभिन्न स्थानमा विरोध प्रदर्शनका कार्यक्रम आयोजना गरेका छन्। सोही प्रदर्शनले ट्राफिक व्यवस्थापनमा समस्या उत्पन्न हुने भन्दै ट्राफिक प्रहरीले अत्यावश्यक अवस्थामा मात्रै बाहिर निस्कन अनुरोध गरेको हो। उक्त प्रदर्शनलाई मध्यनजर गर्दै उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँ उपत्यकाभर सवारी आवागमनमा अस्वस्थता सृजना हुन सक्ने भएकाले अत्यावश्यक काममा मात्र सवारी साधन लिएर निस्किन हुन र सडकमा निस्कन भन्दा पहिले 100 वा 103 फोन गर्न हुन र ट्राफिक एफएम 95.5 MHz सुनेर सडकको अवस्थाको जानकारी लिएर मात्र निस्कन हुन अनुरोध छ, सूचनामा भनिएको छ। यस्तै सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जुनसुकै ठाउँबाट पनि सवारी साधन डाइभर्ट गर्न सक्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।